guys, this is Mamta. Welcome back to my channel. So today आज चाहिँ म यो भिडियोमा चाहिँ इन्स्टाग्रामको जस्तो एकदमै राम्रो आई मेकअप कसरी गर्ने देखाउँछु, मात्र आई मेकअप। सो सबभन्दा पहिला चाहिँ हामीले हाम्रो आँखालाई चाहिँ रेडी गर्नुपर्छ। त्यसको लागि चाहिँ प्राइमर लगाउनुपर्छ, आई प्राइमर। अनि आई प्राइमर छैन भने चाहिँ कन्सिलर लगाउँदा नि हुन्छ। अनि त्यसमाथिबाट चाहिँ लुज पाउडर लगाउनुपर्छ है त। सो अब आँखा चाहिँ रेडी भइसकेपछि चाहिँ तपाईको फेभरेट आई स्याडो प्यालेट लिनु अनि त्यसबाट चाहिँ एउटा फेभरेट कलर पिक गर्नु। मलाई चाहिँ ट्रान्जिसन कलरहरू चाहिँ प्रायः जसो वार्म टोनको एकदम मनपर्छ, तर आज चाहिँ मैले पिङ्क कलरको लिएको छु। अनि यसलाई चाहिँ मैले मजाले ब्लेन्ड गरेको छु ब्लेन्डिङ ब्रसले। अनि त्यसमाथि पनि फेरि म हल्का डार्क कलरको आई स्याडो लिँदैछु, त्यसलाई अलिकति इन्टेन्स लुक दिनको लागि, हल्का गाढा देखोस् अनि स्मोक आउट देखोस् भनेर। अनि त्यसपछि चाहिँ मेरो लिड कलर चाहिँ हल्का पप अप गर्नको लागि चाहिँ अलि मजाले देखोस् भनेर चाहिँ मैले कट क्रिस गर्दैछु। तपाईहरुले कट क्रिस फुल गरिनुहुन्छ, हाफ गरिनुहुन्छ। मैले चाहिँ हाफ कट क्रिस गरेको छु। यसमा चाहिँ कट क्रिस गर्नको लागि चाहिँ मैले कन्सिलर लिएको छु अघिकै बेनिफिटको। अनि त्यसपछि यो चाहिँ मेरो आई स्याडो ब्रस हो, फ्ल्याट स्मल आई स्याडो ब्रस। यसले चाहिँ एकदम राम्रोसँग लाइन बस्छ अनि मजाले कट क्रिस गर्न एकदमै हाम्रो हात चाहिँ यताउता जाँदैन कि मजाले गर्न मिल्छ। अनि सधैँ याद राख्नुस् कि कन्सिलर लगाएको ठाउँमा चाहिँ जहिले पनि लुज पाउडरले चाहिँ सेट गर्नुपर्छ। अब चाहिँ हाम्रो कन्सिलर र हाम्रो स्मोक गरेको ठाउँ चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। त्यो दुईटा चाहिँ बिचमा कलर चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। त्यो कलरको लागि चाहिँ मैले अघिकै डार्क पिङ्क कलर लिएको छु अनि मजाले ब्लेन्डिङ ब्रसले चाहिँ ब्लेन्ड गरेको छु भिडियोमा देखाए जसरी। अब चाहिँ म मेरो लिड कलरको लागि चाहिँ यो काइन्ड अफ रोज ग्लिटर लिँदैछु अनि त्यसलाई चाहिँ मैले मेरो आँखाको बिच भागमा मेरो लिडमा लगाउँदैछु। अब यो जुएस आई स्याडो प्यालेटबाट चाहिँ यो प्योर गोल्ड दिन्छु अनि त्यसपछि मेरो इनर कर्नरमा चाहिँ फोकस गरेर चाहिँ आई स्याडो लगाउँछु है त। अब मेरो आई मेकअपलाई अझै पप अप गर्नको लागि, अझै राम्रो देखाउनको लागि, डेकोरेट गर्नको लागि चाहिँ मैले यो नेक्स्टको लिक्विड ग्लिटर लाइनर लगाउँदैछु। यो चाहिँ मैले मेरो क्रिस लाइनमा लगाएको छु, जसले गर्दा चाहिँ मेरो आई लिड कलर र माथिको क्रिस लाइन चाहिँ मजाले छुट्टिन्छ अनि राम्रो पनि देखिन्छ। अनि मैले मेरो एसेन्सको आई लाइनर पनि लगाउँदैछु। यो चाहिँ मैले नेपालबाट ल्याएको, मलाई यो आई लाइनर एकदम मनपर्छ, एकदमै लङ लास्टिङ छ, एकदम मनपर्छ। अनि त्यसमाथिबाट पनि मैले फेरि गोल्ड आई लाइनर पनि माथिबाट थपेको छु, जसले गर्दा चाहिँ मेरो आई मेकअप चाहिँ एकदमै अट्र्याक्टिभ देखिन्छ। सो लास्ट फाइनल स्टेप भनेको चाहिँ ल्यासेस हो। ल्यासेसको लागि चाहिँ मैले परी ल्यासेस मिस्ट्री भन्ने सेटमा चाहिँ लगाएको छु। त्यसपछि चाहिँ हाम्रो लोअर ल्यास लाइनको लागि पनि माथि जस्तो जे कलर लगाएको थियो त्यही कलर लगाएर स्मोक आउट गर्ने। सो यति नै हो। आई मेकअपको लागि चाहिँ एकदम धेरै प्र्याक्टिस चाहिन्छ, नथिङ इज इम्पोसिबल। यदि मैले गर्न सक्छु भने तपाईले पनि गर्न सक्नुहुन्छ।